रेडियो कान्तिपुर रेडियो राष्ट्रको चीनको शर्त सहित प्रवासी नेपालीलाई घर फर्किने व्यवस्था मिलाउन सर्वोच्च अदालतद्वारा सरकारका नाममा अन्तरिम आदेश, खाडी मुलुकमा नेपालीहरूको अवस्था कष्टकर। सामाजिक सुरक्षा कोषमा आबद्ध रोजगारदाता कम्पनी र श्रमिकलाई 19 करोड राहत। साना तथा मझौला उद्योग आंशिक चले पनि ठूलालाई समस्या, सुरक्षित मापदण्ड अपनाएर उद्योग सञ्चालन खुकुलो बनाइदै। विश्व स्वास्थ्य संगठन WHO को चेतावनीका बावजूद अमेरिका, जर्मनी र युरोपेली राष्ट्रले लकडाउन खुकुलो बनाउने, बेलायतमा अझै 3 साता लकडाउन। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 21.5 लाख नाग्यो। र च्याम्पियन्स लिगको फाइनल र सिजनको अन्त्य, आगामी 29 अगस्तमा गर्ने UEFA को तयारी, अर्को साता बस्ने बैठकले निर्णय गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले सीमावर्ती क्षेत्रबाट नेपाल फर्कन खोजिएका प्रवासी नेपालीहरूलाई क्वारेन्टाइनको शर्तसहित व्यवस्थित रूपमा घर फर्किन दिने व्यवस्था मिलाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले उनीहरूलाई फिर्ता ल्याउन र उद्धारका लागि गृह कार्य गर्न सरकारका नाममा अन्तरिम आदेश दिएको हो। उनीहरूलाई फिर्ता ल्याउने क्रममा संक्रमण नियन्त्रण सम्बन्धी विश्वव्यापी मापदण्ड अनुसारका शर्त भने लागू हुनुपर्ने आदेशमा उल्लेख छ। अधिवक्ता सोमप्रसाद लुइटेलको निवेदन सुनवाईपछि जारी आदेशमा शर्त बन्देज सहित फिर्ता ल्याउनु पर्ने संकेत गरिएको छ। आफ्नो घर फर्किनु नागरिकको वैयक्तिक अधिकार भए पनि त्यससँग बहुसंख्यक जनताको जीवन, स्वास्थ्य र सुरक्षाको हित जोडिएको भन्दै सर्वोच्च अदालतले त्यसलाई समेत सन्तुलित रूपमा सम्बोधन गर्नुपर्ने औल्याएको छ। आदेशमा भनिए अनुसार अब सरकारले सूक्ष्म, गम्भीर र संवेदनशील तरिकाबाट भेदभाव र स्वेच्छाचारी बिना तथा विवेकपूर्ण तरिकाले नियमन र नियन्त्रणको शर्त बन्देज सहित उनीहरूलाई स्वदेश फिर्ता ल्याउने प्रक्रिया थाल्नुपर्नेछ। वैदेशिक रोजगारीमा अत्यन्त जोखिममा रहेका नेपाली नागरिकको अनियन्त्रित र अव्यवस्थित नेपाल प्रवेशबाट थप जोखिम हुने भन्दै सर्वोच्चले उनीहरूको अधिकारको रक्षाका साथै संक्रमणको जोखिम कम गरी संरक्षण गर्न आदेश दिएको हो। उच्च शिक्षाका लागि साइप्रस र बंगलादेश पुगेका 100 विद्यार्थीले तत्काल आफूहरूलाई स्वदेश फर्काउन आग्रह गरेका छन्। कोरोना संक्रमणको त्राससँगै पढाई, खानपिनको टुङ्गो नभएको तथा सुरक्षा, स्वास्थ्य सुरक्षाको समेत प्रत्याभूति नभएको भन्दै घर फर्किन पाऊ भन्दै सम्बन्धित नेपाली दूतावासमा नाम लेखाएका हुन्। पूर्वी भूमध्य सागरमा पर्ने टापु देश साइप्रसमा 5,000 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत रहेको साइप्रस मामला हेर्ने इजरायल स्थित नेपाली दूतावासले जानकारी दिएको छ। साइप्रसमा विद्यार्थी बाहेक झण्डै 2,000 नेपाली घरेलु कामदारका रूपमा कार्यरत छन्। तेल अविव स्थित नेपाली राजदूत अन्जान साकेले कान्तिपुरसँग भन्नुभयो, साइप्रसमा नेपाली विद्यार्थीले बेहोर्न थालेको समस्या बारे हामी जानकार छौं, नियमित सम्पर्क सहित सकेको सहयोग गर्नमा लागिरहेका पनि छौं। साइप्रसको राजधानी निकोजिया र आसपासमा रहेका मध्ये कतिपयले कोरोना सन्त्रासका कारण घर फर्कन चाहेका छन्। घर फर्कन चाहनेहरूको अनलाइन रजिस्ट्रेसन पनि भइसकेको छ, तर नेपाल सरकारको निर्णय र अनुमति बेगर अहिले घर फर्काउन सकिने स्थिति भने छैन। साइप्रस गैर आवासीय नेपाली संघका एक प्रतिनिधिका अनुसार विद्यार्थीको शिक्षण शुल्क बुझाउनु पर्ने र पार्ट टाइम काम समेत खोसिएको अवस्थामा 2,000 भन्दा बढीले तत्काल घर फर्कन चाहेका हुन्। इजरायलमा पनि कृषि मजदूर, केयर गिभर, महिला र विद्यार्थी गरेर 3,000 भन्दा बढी नेपाली छन्। त्यहाँ झण्डै 13,000 इजरायली कोरोनाबाट संक्रमित भेटिएकामा 140 जनाको मृत्यु भइसकेको छ। यता दक्षिण एसियाली छिमेकी राष्ट्र बंगलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न गएका 600 भन्दा बढी विद्यार्थीले पनि कोरोना सन्त्रासका कारण घर फर्कने मनस्थिति बनाएका छन्। ढाका स्थित राजदूत डाक्टर बंशीधर मिश्रले कान्तिपुरसँग भन्नुभयो, घर फर्कन चाहने विद्यार्थीका हकमा हामीले इमर्जेन्सी अनलाइन रजिस्ट्रेसन सुरु गरेका छौँ। कहीँ कतै नेपाली विद्यार्थीले कुनै प्रकारको संकट बेहोर्ने स्थिति आएमा सम्पर्क गर्नु भनेर हटलाइन नम्बर पनि दिएका छौँ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
मुलुकमा व्याप्त रोजगारीको सम्भावना नभएपछि रोजी रोटीको खोजीमा खाडी मुलुक छिरेका लाखौं नेपालीलाई यो बेला कोरोना कहरले सताएको मात्र छैन, अभाव र छटपटीले गाँज्न पनि थालेको छ। रोजगारीको अनिश्चिततासँगै घर परिवारको चिन्ताले मनोवैज्ञानिक रूपमा उनीहरू कमजोर बन्न थालेका छन्। नेपाली संघ संस्थाले केही ढाडस दिए पनि दैनिकी चलाउन मात्रै पनि सो पर्याप्त नभएको गुनासो उनीहरूको छ। सबै नेपालीहरू लगभग 70% भन्दा बढी नेपालीहरू चाहिँ अहिले बेरोजगार अवस्थामा रहेको भन्ने हामीसँग चाहिँ तथ्याङ्क छ। जुन किसिमको त्रास छ, त्यो रोग लागिसकेको पहाडे पनि त्यो त्रासले अझ उनीहरूलाई मनोवैज्ञानिक रूपमा चाहिँ असर परेको देखिन्छ। जति यथार्थ हो त्योभन्दा पनि बढी उहाँहरूमा त्यो मनोवैज्ञानिक असर पुगेको देखिन्छ। नेपाल पत्रकार महासंघ युएई शाखाका कार्यवाहक अध्यक्ष मेघराज सापकोटाले भने जस्तै मलेसिया सहित खाडीका मुलुकमा रहेका लाखौं नेपाली मनोवैज्ञानिक त्रास झेल्दैछन्। सीमित पैसामा परिवारको खुसी साट्न हजारौं माइल दूरी तय गर्दै खाडीमा पसिना बगाइरहेका उनीहरूमा विश्वव्यापी बनेको कोरोना महामारीले भोलि के होला भन्ने त्रास मात्र छिराएको छ। संक्रमणको त्रास बढ्दो क्रममा रहेसँगै बिचल्ली हुने नेपालीहरूको संख्या पनि थपिँदो छ। गैर आवासीय नेपाली संघ कतारका महासचिव पदम गिरी, हिजो मात्र पनि हामीले 250 नेपालीहरूलाई जुन कोरोनाको कारणले उनीहरू बाहिर पनि निस्किनु पाएका छैनन् र उनीहरूको जब पनि अहिले छैन र कम्पनीहरूले कतिपय बेलामा हामी कतिपय कम्पनीहरूले अहिले यो महिना आधी मात्रै स्यालेरी दिन सक्छौँ, अहिले स्यालेरी दिन सक्ने छैन भनेर उनीहरू त्यसको जानकारी भएपछि हामीलाई खाना बस्न समस्या भयो भनेर हामीहरू जानकारी आएपछि हाम्रो रात टोलीले जसमा चाहिँ नेपाली एम्बेसी पनि सहभागी थियो नेपालको एम्बेसी पहल गरेको थियो हिजो मात्र पारेका छौँ। सरकारी तथ्याङ्क केलाउने हो भने कतारमा 351,000, साउदी अरेबियामा 350,000, युएईमा 250,000 र मलेसियामा 325,000 नेपाली रहेका छन्। खाडी मुलुकमा रहेका 14,20,000 नेपाली मध्ये 53 जनामा अहिलेसम्म कोरोना संक्रमण पुष्टि भएको छ। 1 जनाको मृत्यु हुँदा 10 जना निको भएका छन्। संक्रमणबाट कसरी बस्ने भन्ने त्रास कायम रहेका बेला विदेशी कामदार रहेका अधिकांश कम्पनीहरू आर्थिक संकटमा फस्दै गएको देखिन्छ। कामविहीन भएर घरमै रहेका बेला अझ तलबमा समेत कटौती भएपछि उनीहरूको घाउमा नुन थपिएको छ। गैर आवासीय नेपाली संघ साउदी अरेबियाका अध्यक्ष टेक थापा, सुचारू रूपमा काम गर्दाखेरि पनि अब अधिक काम हुने अवस्थामा जो तलब सेवा सुविधा पाइरहेको थियो त्यही पनि कटौती गर्ने अथवा नपाइने पाउने या नपाउने अवस्था प्लस नेपाल फर्किन पाउने या नपाउने त्यो कारणले गर्दाखेरि त्यो मनोवैज्ञानिक असर चाहिँ अवश्य नै पर्ने नेपालीहरू। संक्रमणको जोखिम बढेसँगै सरकारले दूतावास मार्फत आफ्नो उपस्थिति बढाएको छ, तर बालुवामा पानी सरह देखिन्छ। अन्तर्राष्ट्रिय उडानमा लागेको प्रतिबन्ध र लकडाउनका कारण तत्काल नेपाल आउने सम्भावना पनि छैन। संक्रमणको शुरूआतमा सामान्य समस्या देखिए पनि जोखिम बढेसँगै विदेशी भूमिको बसाई कठिन बन्दैछ। एनआरएनए कतारका महासचिव गिरी, सुरु सुरुमा 1-2 हप्ता त खासै समस्या भएन, अहिले त्यसपछि अब कतिपय ठाउँहरूमा बाहिर निस्किन नमिल्ने भएपछि उनीहरू क्यारेरी भए पनि टिकट किन्नको लागि समस्या पर्ने भएपछि यहाँका कमिटीहरू जस्तै नेपाली कमिटीहरू सम्पूर्ण कमिटीहरूले यहाँको एउटा कतार क्यारिटी भन्ने छ, कतार एसोसिएसन भन्ने छ, तिनीहरूको समन्वयमा चाहिँ त्यहाँभित्र भएको व्यक्तिहरूलाई टाइममा सामान किन्न जान पाउने, टाइममा खाना पाउनु पर्ने, यही त्यस्ता निर्णय आय भएकोहरू जसमा पैसा छैन तिनीहरूको लागि सहयोग भनेर यो राहत स्वरूप खाद्यान्न पनि बाँडिरहेको छ अहिले। तर खाडीकै साउदी अरेबियामा रहेका नेपालीलाई भने केही सहज छ। बाहिरी मुलुकका नागरिकलाई पनि साउदीले आफ्नै भएको व्यवहार गर्दै गैर कानूनी रूपमा बसेका आप्रवासी कामदारलाई पनि परीक्षण र सहयोग पुर्याइरहेको छ, जसलाई गैर आवासीय नेपाली संघ साउदीका अध्यक्ष टेक थापा प्रशंसा योग्य भएको बताउँछन्। यहाँको सरकारले विदेशी नागरिक र यहाँका आफ्ना देशका नागरिकहरू बीच कुनै भेदभाव गरेको छैन। इभन यदि अवैध रूपमा कामदार हुनुहुन्छ र उहाँ संक्रमित हुनुपर्छ भने पनि सरकारले फ्रीमै गरिदिएको र गर्ने जानकारी पनि उपलब्ध भएको हुनाले गरेको छैन। मुलुकको कुल गृहस्थ उत्पादनको 30% हिस्सा ओगट्ने वैदेशिक रेमिट्यान्स र सोसँग सम्बन्धित व्यक्तिहरू इलामको अन्तुमा मात्र होइन सिंहदरबार भित्र पनि सूर्योदयको प्रतीक्षामा छन्। रेमिट्यान्स भित्रने बेलासम्म वही वही पाए पनि कोरोना भाइरसको संक्रमण सँगै सरकारको दृष्टिकोण परिवर्तन हुँदैन भन्नेमा उनीहरू ढुक्क देखिन्छन्। तर लगन पछिको पोतेको पनि महत्व रहन्न। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध रोजगारदाता कम्पनी र तिनमा कार्यरत श्रमिक तथा कर्मचारीलाई करिब 19 करोड रुपियाँ राहत प्रदान गरेको छ। सरकारले रोजगारदाता कम्पनी र श्रमिकका तर्फबाट
कोषमा चैतमा जमा गर्नुपर्ने योगदान रकम तिरिदिएर राहत प्रदान गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहटको सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल गेवालीका अनुसार 861 रोजगारदाता कम्पनी र तीनमा कार्यरत 33,400 श्रमिक तथा कर्मचारीले कोषमा जमा गर्नुपर्ने 18,66,00,000 रुपियाँ सरकारले तिरिदिएको छ। रोजगारदाता कम्पनीले सरकारबाट 12,00,00,000 र श्रमिक तथा कर्मचारीले करिब 6,66,00,000 राहत पाएका छन्। कोषमा श्रमिक तथा कर्मचारीको न्यूनतम मासिक तलबबाट 11% निजी तथा गैर सरकारी क्षेत्रका रोजगारदाताका तर्फबाट 20% गरी 31% रकम हरेक महिना जमा गर्नुपर्ने कानूनी प्रावधान छ। रोजगारदाताले आफ्ना श्रमिकहरूलाई न्यूनतम पारिश्रमिकको 20% रकम उपदान तथा सञ्चय कोष बापत कोषमा जमा गर्नुपर्छ। सरकारको राहतसँगै कोषमा आबद्ध श्रमिक तथा कर्मचारीले चैतको तलब समेत पाएका छन्। लकडाउनका क्रममा व्यवसाय ठप्प रहेका रोजगारदाता कम्पनीले आफ्ना श्रमिक तथा कर्मचारीलाई चैतको तलब दिएको लिखित जानकारी प्राप्त भएपछि मात्र सरकारले राहत रकम कोषमा जम्मा गरिदिने गरेको छ। कार्ययोजना अनुसार तिरिदिएको गेवालीले बताउनुभयो। उहाँले भन्नुभयो 33,400 श्रमिक तथा कर्मचारी र तिनका रोजगारदाताले कोषमा जम्मा गर्नुपर्ने योगदान रकम सरकारले घोषित राहत कार्ययोजना अनुसार नै तिरिदिएको हो। COVID-19 को विश्वव्यापी महामारीको संकट लम्बिए सरकारले कोषमा आबद्ध रोजगारदाता कम्पनी र श्रमिक तथा कर्मचारीलाई यस्तो राहत प्रदान गर्दै जाने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पाटन अस्पताललाई कोरोना भाइरस संक्रमित बिरामीको मात्रै उपचार गर्ने गरी विशेष रूपमा तयार पारिएको छ। अस्पतालमा गत मंगलबार 2 संक्रमितलाई भर्ना गरिएको छ भने हालसम्म 42 कोरोना शंकास्पद बिरामीलाई भर्ना गरेर उपचार गरिसकिएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर विष्णु प्रसाद शर्माले भन्नुभयो, जति बेला चीनको वुहानमा कोरोना भाइरसको संक्रमण फैलिरहेको थियो त्यति बेलै स्वास्थ्य मन्त्रालयले हामीलाई तयार रहन निर्देशन दिएको थियो। तुरन्तै आइसोलेसन बेड छुट्याउन भनियो। भर्ना भएर उपचार लिइ रहेका 10 बिरामीलाई अन्तै सारेर हामीले 5 बेडको आइसोलेसन कक्ष बनायौं। बिरामीबाटै उठेको रकमले चल्ने अस्पताललाई बिरामी सारेर आइसोलेसन बेड तयार गर्न मुस्किल भएको उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजोसम्ममा देशभरि रहेका विभिन्न केन्द्र मार्फत 369 नमूनाको PCR परीक्षण भएको जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले हिजो नियमित पत्रकार सम्मेलनमा 24 घण्टामा देशभरिमा 369 PCR परीक्षण गरिएको बताउनुभयो। हालसम्म जम्मा 7,240 नमूनाको PCR परीक्षण गरिएको छ। यस्तै द्रुत परीक्षण किटबाट पछिल्लो 24 घण्टामा 3,263 परीक्षण भएको थियो। हालसम्म द्रुत परीक्षण किटबाट 12,192 जनाको परीक्षण गरिएको बताइएको छ। ताप्लेजुङ, इलाम, ओकलढुङ्गा, खोटाङ, सोलुखुम्बु, डोल्पा, मनाङ र रुकुम पूर्व गरी 8 जिल्लामा मात्र द्रुत परीक्षण गर्न बाँकी रहेको डाक्टर देवकोटाले बताउनुभयो। उहाँले वीरगंजको छपकैयामा 400 द्रुत परीक्षण किटबाट जाँचिएकामा सबैको नतिजा नेगेटिभ आएको समेत जानकारी दिनुभयो। यस्तै दुबईबाट आएर चैत 8 घर पुगेका धनगढीका युवकलाई तेस्रो दिन ज्वरो आएपछि सेती प्रादेशिक अस्पतालमा भर्ना गरियो। भर्ना गरिएको तेस्रो दिन उनलाई संक्रमण पुष्टि भएपछि सबैतिर हलचल मचिएको छ। सुदूरपश्चिममा हालसम्म कोरोनाको संक्रमण पुष्टि भएका 5 स्वास्थ्यमा सामान्य समस्या आएर आफै अस्पताल पुग्ने उनी मात्रै थिए। धनगढीमा पहिलो संक्रमण देखिएका युवककी भाउजूमा संक्रमण देखिएपछि चैत 19 नेपालमा कोरोना संक्रमण दोस्रो चरणमा पुगेको थियो। डाक्टर पौडेलले लक्षण नदेखिँदा संक्रमणको अवस्था लुकेको हुन सक्ने अनुमान गर्न सकिने बताउनुभयो। लक्षण नदेखिए पनि भित्रभित्र यस्तै बिरामी हुने हुन् भने भयावह स्थिति आउन सक्ने चिकित्सकले बताएका छन्। मुलुकमा कोरोना भाइरसको संक्रमण भएकामा PCR विधिबाट परीक्षण गर्दा 28 समेत नतिजा पोजिटिभ देखिएको छ, जसका कारण हाल विभिन्न अस्पतालमा उपचार गराइरहेका संक्रमितहरूलाई डिस्चार्ज गरिएको छैन। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, 15 नै ठिक हुनुहुन्छ, उहाँहरूमा खोकी लगायतको लक्षण देखिएको छैन।
उहाँहरूको घाँटीको रेलको नमुना पीसीआर परीक्षण गर्दा पोजिटिभ देखिएकाले अस्पतालमै राखिएको हो। नेपालमा हालसम्म पीसीआर परीक्षणबाट 28 दिनसम्म समेत पोजिटिभ देखिएको उहाँले बताउनुभयो। पीसीआर परीक्षणबाट कोभिड-19 पोजिटिभ देखिँदासम्म अर्थात् पीसीआरबाट शरीरमा भाइरस रहेको जानकारी हुँदासम्म ती व्यक्तिले संक्रमण फैलाउन नसक्ने बारे हालसम्म स्पष्ट नभएकाले समेत डिस्चार्ज नगरिएको डाक्टर पाण्डेले बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मेडिसिन विभागका प्रमुख डाक्टर प्राध्यापक डाक्टर संजीव कुमार शर्माका अनुसार युरोपेली गाइडलाइन अनुसार कोभिड-19 संक्रमित व्यक्तिमा लक्षण हराएपछि 24 घण्टाको अन्तरालमा गरिएको दुईवटा पीसीआर परीक्षण प्रतिवेदन नेगेटिभ आएपछि मात्र अस्पतालबाट डिस्चार्ज गर्न सकिन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्रले चीनबाट फर्किएका विद्यार्थीमा पहिलो पटक देखिएको कोभिड-19 केसमा 14 दिनपछि पीसीआर परीक्षणको नतिजा नेगेटिभ देखिएको बताउनुभयो। सेती अस्पतालमा भर्ना भएकी दोस्रो संक्रमितलाई पीसीआर परीक्षण गर्दा 25 दिनदेखि पोजिटिभ देखिरहेको छ। अब केही समाचार संक्षेपमा। स्वास्थ्य सामग्री लिन नेपाल एयरलाइन्सका दुईवटा वाइड बडी विमान चीनको ग्वाङजाउतर्फ उडेका छन्। चीनले लागू गरेको नयाँ भन्सार नीतिका कारण गएको शुक्रबार र शनिबार रद्द भएका दुई कार्गो उडान हिजो साँझ भएको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताउनुभयो। लकडाउन उल्लङ्घन गरेको आरोपमा बुधबार कान्ति बाल अस्पताल पछाडि त्रिवी शिक्षण अस्पतालका 3 चिकित्सक प्रहरीबाट कुटिए। घटना छानबिन गर्न महानगरीय प्रहरी कार्यालयले एसएसपी किरण वज्राचार्यको नेतृत्व छानबिन समिति नै गठन गरेको छ। कुटपिटमा संलग्न प्रहरी सहित महानगरीय प्रहरी वृत्त महारंजगंजका डीएसपी उमेश लम्सालले जिम्मेवारीबाटै हटाइएको छ। सरकारले प्रतिरक्षा विश्वविद्यालय निर्माण विकास समिति गठन आदेश 2076 जारी गरेको छ। राष्ट्रिय सुरक्षा, प्रतिरक्षा, सैन्य मामिला, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिला लगायत विषयमा रणनीति तय तथा अध्ययन अध्यापनका लागि विश्वविद्यालय खोल्न गठन आदेश जारी गरिएको हो। चालू आर्थिक वर्षको बाँकी 3 महिनामा गर्नुपर्ने खर्चको पुनः प्राथमिकीकरण र आगामी वर्षको बजेटबारे छलफल गर्न संसदको अर्थ समितिले अनलाइन बैठक गर्ने तयारी गरेको छ। महानगरपालिकाको समन्वयमा उपत्यका 11 स्थानबाट तरकारीको थोक बिक्री गरिने भएको छ। बन्द पार्टी प्यालेस र आसपासका खाली ठाउँमा भोलिबाट खुद्रा तरकारी पसल सञ्चालनमा ल्याउन लागि काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यले जानकारी दिनुभयो। कतारका अधिकारीहरूले नेपाली सहित आप्रवासी कामदारलाई नियन्त्रणमा लिई गैर कानूनी रूपमा निष्कासन गरेको प्रमाणित भएको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। कतार प्रहरीले गत फागुनको अन्तिम शुक्रबार आप्रवासी कामदार रहेका सनैयाबाट 100 कामदारलाई पक्राउ गरी चैतको पहिलो साता डिपोर्ट गरेको थियो, जसमा झण्डै 500 जना नेपाली कामदार थिए। ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योग चलाउने निर्णय गरे पनि साना तथा मझौला बाहेक ठूला उद्योग सञ्चालन हुन सकेका छैनन्। कच्चा पदार्थको अभाव, सवारी सञ्चालनमा अवरोध, श्रमिक समस्या लगायतका कारण केही ठूला उद्योगमा काम शुरू हुन सकेको छैन। उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सिटौलाले भन्नुभयो, सरकारले सम्बन्धित व्यावसायिक संगठनबाट तथ्याङ्क लिने गरेको छ। तथ्याङ्क हेर्दा साना र घरेलु उद्योग प्रदेशमा सञ्चालित छन् तर ठूला उद्योग चल्न सकेका छैनन्। विदेशी लगानी सहित विभागमा 8216 उद्योग साना, ठूला र मझौला गरी दर्ता भएका छन्। साना र घरेलु उद्योग प्रदेशमा पनि दर्ता हुन्छन्। प्रदेशहरूमा दाल, चामल, तेल लगायतका साना र मझौला उद्योग सञ्चालनमा समस्या नभएको सिटौलाले बताउनुभयो। हुन त खाद्यान्नका केही ठूला उद्योग पनि सञ्चालनमा छन्, तर क्षमता अनुसार नभएको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा बेरोजगारको संख्या 2,20,00,000 पुगेको छ। कोरोना भाइरस संक्रमणको तीव्रतासँगै पछिल्लो 4 हप्तामा अमेरिकामा 100 संख्यामा बेरोजगार भएको अल जजिराले उल्लेख गरेको छ। पछिल्लो साता मात्र 52,00,000 संख्यामा बेरोजगार भएका छन्। हाल अमेरिकामा प्रत्येक 7 जनामा 1 जना बेरोजगार भएको बताइएको छ। कतारले रोजगारदाता र कामदारलाई आपसी सहमति गर्न आह्वान गरेको छ। निजी क्षेत्रमा धराशायी हुनबाट रोक्न र दीर्घकालीन रूपमा रोजगारीलाई बचाउन त्यस्तो निर्देशन दिएको कतारले जनाएको छ। सामाजिक र आर्थिक क्षति न्यूनीकरण गर्न कतारको प्रशासनिक विकास, श्रम र सामाजिक मामिला मन्त्रालयले दुवै पक्षलाई फाइदा पुग्ने भन्दै त्यस्तो निर्देशन दिएको हो। कोरोना भाइरस कोभिड-19 नियन्त्रणको अवधिसम्मका लागि लागू हुने निर्देशनमा सहमति विपरीत कामदार हटाउन नपाइने उल्लेख छ। भाइरसको संक्रमण रोक्न सरकारले चालेका कदमका कारण बन्द भएका नभएका कम्पनीले कामदारलाई करारपत्रमा उल्लेख भए अनुसार न्यूनतम तलब, अन्य सेवा सुविधा, खान, वासस्थानलाई
कटौती गर्न नपाइने कतारले जनाएको छ। मन्त्रालयले जारी गरेको निर्देशिकामा उल्लेख छ, कोरोना भाइरस नियन्त्रणका लागि चालिएका कदमबाट काम बन्द गरिएको हकमा रोजगारदाता र कामदार बीच बेतलबी वा वार्षिक विदामा बस्न पाइने तथा कार्य घण्टालाई कम गर्न सकिने प्रावधान ल्याइएको छ, जस अनुसार खाद्यान्न र वासस्थानको सुविधा पाइरहेका कामदारलाई रोजगारदाताले निरन्तर व्यवस्था गर्नुपर्ने हुन्छ। यदि कामदारले खान वा बस्नको बापत पैसा पाइरहेको छ भने यो सुविधा कटौती गर्न पाइने छैन। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि भन्दै बेलायतले लकडाउनलाई 3 हप्तासम्म जारी राख्ने भएको छ। युरोपमा भाइरस संक्रमण फैलने दर अझै रहेकाले लकडाउनलाई जारी राख्न विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले समेत सुझाव दिएपछि बेलायतले सो निर्णय गरेको हो। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्थतन्त्र चलायमान बनाउने बताउनु भएको छ। यद्यपि भाइरसले आक्रान्त न्यूयोर्क सिटीमा आगामी मे 15 घर बाहिर हिँडुलमा प्रतिबन्ध लगाइएको छ। जर्मनी र अन्य केही युरोपियन राष्ट्रले लकडाउन केही खुकुलो पार्ने घोषणा गरिसकेका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमितको संख्या 21,82,000 पुगेको छ। 1,45,000 ज्यान गुमाएका छन्। 5,40,000 जना पूर्ण रूपमा संक्रमण मुक्त भइसकेको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। अब खेल प्रसंग। युरोपेली फुटबल महासंघ युएएफएले सिजनको अन्त्य र च्याम्पियन्स लिगको फाइनल आगामी अगस्त अन्त्यतिर गर्ने योजना अघि सारेको छ। कोरोना भाइरसका कारण संकट स्थगित फुटबल सुचारू गर्ने बारे आगामी साता बस्ने युएएफएको बैठकमा च्याम्पियन्स लिगको फाइनल अगस्त 29 गर्ने बारे छलफल हुने बताइएको छ। तर विभिन्न युरोपेली मुलुकमा स्थगित भएका घरेलु लिग भने त्यस अघि नै सम्पन्न गर्न सकिनेछ। त्यसका लागि युएएफएको पूर्व स्वीकृति लिनुपर्नेछ। यदि च्याम्पियन्स लिगको फाइनल टर्कीको इस्तानबुलमा अगस्त 29 भयो भने युरोपा लिगको फाइनल 3 अघि पोल्यान्डमा हुनेछ। च्याम्पियन्स लिगको क्वार्टर फाइनल खेल्ने 8 4 टोलीको छिनोफानो भइसकेको छ। त्यस्तै युरोपा लिगको पनि क्वार्टर फाइनलमा पुग्ने 8 टोलीको छिनोफानो हुन बाँकी छ। अन्तिम 16 सबै टोलीले दोस्रो लेग खेल्न बाँकी नै छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर मौसम सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्व तथा पश्चिमका केही स्थानमा मेघगर्जन चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 16.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग कुराकानी गर्दैछौँ, सुन्न नभुल्नुहोला। हौस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी बासु र म इन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।